जिल्लाको जलजुरे भन्ने ठाउँमा आइपुगेको यहाँ चाहिँ क्यानोनिङ गर्ने ठाउँ छ स्पट अनि हामी केटाहरू जम्मा भएको हिजोदेखि हो सबैजना केटाहरू पनि अस्ति हार्डवर्क गरेर बिदा मिलाएर आएको छ सो दिस इज जस्ट लाइक गेट टुगेदर आफूले भएको कुरा सेयर गर्ने सिकाउने सिक्ने अल्टिमेटली ह्याभ अ गुड टाइम आफ्टर दिस होइन यो अहिले दाइ क्यानोनिङ दाइहरूसँग वर्कसप गरिरहेको थियो 1-2 दिन अगाडि अनि त्यसको लागि यसो प्र्याक्टिस पनि प्र्याक्टिकली हुन्छ इन्डोर मात्र गरिरहेको थियो हामीले अनि साथीभाइहरूसित अब यसो सधैँ काइकिङ र राफ्टिङ भन्दाखेरि अब एक्स्ट्रा केही गर्नु भन्दाखेरि त्यसले गर्दा क्यानोनिङ पनि बनायो बिकज यु नो नेपाल इज अ ल्यान्डस्केप वेयर यु हेभ सो मेनी क्यानियन्स एभ्रिवेयर इभन इन मनसुन यु नो तपाईँहरूले देख्नुहुन्छ नि धेरै के भन्छ यो स्प्रिङ वाटरहरू इरप्ट हुने सो द्याट इज अल्सो अ टाइम सो क्यानियनिङ यु क्यान डु इट थ्रु आउट द इयर नेपालको कन्टेक्समा चाहिँ इट्स प्रिटी मच प्रोफेसन अनि लाइक आवर आइडिया जस्ट लाइक टुडेज मिटअप इज टु स्पार्क एन इन्ट्रेस्ट फर पिपल टु टेक दिस एज अ हबी so they can have the required gear and go on their own, get a proper professional training, then they can go exploring on their own. Just make sure everything is running flat. And teamwork, it starts from now on, you know, look after each other. And we are making a Monter mule and overhand, making a releasable anchor. डर अलिकति छ अनि खुसी अलि धेरै लागिरहेछ सही रमाइलो आज अनि कस्तो खालको रमाइलो भयो सही त भयो त्यो स्लाइडिङ अनि त्यसपछि त्यो रिपेल गर्दाखेरि त्यो रमाइलो भयो हजुर हजुर धेरै रमाइलो भयो कस्तो खालको रमाइलो भयो कस्तो यार आन्सर दिनु यार कस्तो खालको रमाइलो भयो भाइ दाइ यो छुट्टै खालको रमाइलो भयो